उहाँको नाम रामबहादुर तामाङ गोले हो ह्विलचेयर म्याराथन रनर उहाँले यही वर्षको फागुन पन्ध्रमा सुरु गरेर चैत बाह्रसम्म छब्बिस दिनमा पूर्वको मेचीदेखि पश्चिम महाकालीसम्मको यात्रा व्विलचेयरमा सम्पन्न गर्नुभएको थियो उहाँले ह्विलचेयरमा यात्रा यो पहिलोपटक भने गर्नुभएको होइन योभन्दा पहिला उहाँले नमोबुद्धदेखि लुम्बिनीसम्म पनि व्विलचेयरमा यात्रा गरिसक्नु भएको थियो तातोपानीदेखि काठमाडौँ हिँडेको बस दुई हजार सडसठी साल पुस अठार गते काभ्रेको दोलाल घाटको चौन्न किलोमा आएर दुर्घटनामा पर्यो र रामबहादुर तामाङको स्पाइनल कडमा समस्या भयो र सदाका लागि नाइटोदेखि तलको भाग नचल्ने भयो र यसरी स्पाइनल कडमा समस्या आएपछि प्राय बिरामीहरू मानसिक रूपमा बढी तनाव हुने र बाहिर फेर निक्लनै नमान्ने भएकोले एउटा सबै पीडितलाई सकारात्मक सन्देश दिने हेतुले रामबहादुर तामाङ गोलेले पूर्वदेखि पश्चिमसम्म व्विलचेयर यात्रा गर्नुभयो उहाँसँग आज प्रेरणादायी कुराकानी कमजोरीलाई कसरी जित्न सकिन्छ भन्ने कुराको उहाँको वास्तविकतालाई जोडेर तयार पारिएको यो कुराकानीको भिडियो पुरा हेर्न अनुरोध गर्दछु दाई नमस्कार नमस्ते दाईसँग कुराकानी गर्न चाहिँ अस्तिदेखि मन लागिरहेको थियो होइन र तपाईँको मैले ठ्याक्क यो चैत बाह्र गते तपाईँको यो पूर्वदेखि पश्चिमको व्विल चेयरकै यात्रा थियो अनि त्यो सम्पन्न भइसकेपछि बारम्बार कन्ट्याक्ट गर्न खोजिरहेको थिएँ मिलिरहेको थिएन फाइनल्ली हाम्रो फेसबुकमा कन्ट्याक्ट भयो अनि यहाँ तपाईँको घरसम्म आएर कुराकानी यो संयोग जुरेको छ दाइ अब सुरु गर्दाखेरि मलाई त्यही यात्राकै कुरा गर्न मन लाग्यो थोरै तपाईँले सम्पन्न गर्नुभयो त्यसको उद्देश्य के थियो किन त्यो चाहनुभयो तपाईँले त्यो गर्न अलिकति भनिदिनु मेन उद्देश्य चाहिँ यो अपाङ्ग भएका व्यक्तित्वहरू जुन हामी स्पाङ्ग इन्जुरी भएका व्यक्तिहरू चाहिँ बाहिर ननिस्किने होइन अनि बाहिर ननिस्किने आफ्नो इच्छा आकाङ्क्षाहरूलाई चाहिँ भित्रै गुम्साएर राख्ने होइन mm -hmm. त्यो भएको कारणले गर्दाखेरि जबसम्म हामी बाहिर निस्केर आफ्नो इच्छा आकाङ्क्षा पूर्ति गर्न सक्दैनौँ होइन तबसम्म हाम्रो इच्छाहरू गुम्सिरहन्छ त्यही त्यही भएको कारणले गर्दाखेरि हामी बाहिर निस्किनुपर्छ र हामी आदि शरीर भएर पनि हामीले यो देशको लागि केही गर्न सक्छ देशको प्रतिनिधित्व गर्न सक्छ भनेर एउटा त्यो सन्देश दिनको लागि र एउटा रिसर्च गर्दाखेरि चाहिँ विश्वकृतिमानी पनि कायम गर्न सक्छ कि भन्ने सोचाइले चाहिँ यो यात्रा तय गरेको जस्तो यो स्पाइनल कड इन्जोरी तपाईँ अब इन्जर्ड हुनुहुन्छ अहिले होइन र यो एउटा बस दुर्घटनामा पर्नु भएको रहेछ मैले थोरै तपाईँहरूको भिडियोहरू हेरेर थाहा पाएँ होइन अब यो स्पाइनल कड इन्जोरीको कस्तो कस्तो हुन्छ त्यसको कुन कुन तहको खालको हुन्छ होइन तपाईँको चाहिँ कस्तो खालको हो यो चाहिँ हाम्रो जुन यो दिमाग छ के भन्छ गिदी हजुर गिदीबाट जोडेर चाहिँ जम्मा तेत्तिसवटा हड्डीहरू हुँदोरहेछ मेरुदण्डामा चाहिँ अनि त्यो मेरुदामा चाहिँ पाँच भागमा बाँडिएको हुँदोरहेछ त्यो हड्डीहरूलाई चाहिँ अनि यो यहाँ जुन यो हाम्रो स्पाइनल नसाबाट जोडेको हुन्छ सुसुप्ना नाडीबाट त्यहाँ चाहिँ सातवटा हड्डी हुन्छ घाँटीमा चाहिँ त्यसलाई चाहिँ सर्भाइकल एरिया भन्छ जुन घाँटीमा एक दुईमा चोट लागेपछि चाहिँ खासै मान्छे बाँच्दैन भन्ने सुनेको छु डक्टरको भनाइअनुसार होइन तर अहिले एउटा भाइ बाजिरहेको छ जिउँदो सहित भनेर हाम्रो घोषणा छ एउटा मुकेश श्रेष्ठ के भन्ने यहाँ बनेपाको हजुर अनि यो यो एरियामा चोट लागिसकेपछि चाहिँ चोट पनि दुई प्रकारको हुन्छ कम्प्लिट र इनकम्प्लिट होइन कम्प्लिटली चोट लागेको व्यक्तित्वहरू छन् भने उसको यहाँ चोट जुन सी सी भा भएको छ सर्फाइ गरेको सातवटा हड्डीमा अनि त्यसपछि ति ती, तिन चार पाँच होइन छ सात जुन चोट लाग्छ त्यो व्यक्तित्वहरूको चाहिँ छातीदेखि तलको हलचल हुँदैन चल्दै दे चल्दैन होइन मेरो चाहिँ टी टीको लास्ट स्टेजमा टी टुवेल्भको हड्डीमा अनि एल वानमा एल वान भन्छ तल चाहिँ लम्बर भन्दो रहेछ त्यसले चाहिँ दिसा पिसाब के के अब त्यो डक्टरलाई मात्रै थाहा हुन्छ मलाई थाहा छैन होइन आफूले अलिकति परेको हुनाले मेरो चाहिँ टी टुवेल्भ बाई एल वानमा चाहिँ चोट लाएर नाइटोको सिधा भाँचेको हुनाले मेरो चाहिँ नाइटोदेखि तल चाहिँ केही पनि थाहा हुँदैन हुँदैन दिशा आएको पिसाब आएको होइन mm -hmm. काहीँ पनि थाहा हुँदैन र अनि त्यसपछि चाहिँ तल साक्रम भन्ने हुन्छ त्यसमा चाहिँ पाँचवटै हड्डी हुन्छ अनि त्यसपछि कक्सिस भन्ने चाहिँ पुच्छ्रे हड्डी हुन्छ नि हाम्रो हो त्यसमा चाहिँ चारवटा गरेर जम्मा तेत्तिसवटा हड्डीहरूले बनेको हुन्छ यो मेरुदण्डको चाहिँ अनि जब कम्प्लिटली चोट लागिसकेको व्यक्तिहरू छन् स्पाइन कड इन्जुरी भएका होइन कम्प्लिटली चोट जब मुला काटिन्छ नि मुला सट्टै छिनेको छ भने त्यो सुसुत्ना नाडी भन्छ भित्रको नाडीलाई त्यो छिनिसकेपछि चाहिँ जुनसुकै जस्तो जुन सुकै जुन उपचार गऱ्यो भने पनि निको चाहिँ हुँदैन होइन hmm. अनि hmm. निको नभइसकेपछि कि थोरै थोरै नसामा चोट लागेको आधी नसा चोट लागेको भयो आधी शरीरहरू चल्ने होइन अलिकति हिँड्न खुट्टाहरू एउटा खुट्टा चल्ने एउटा खुट्टा नचल्ने कि बाहिर थाहा हुने होइन त्यस्तो हुन्छ थाहा हुन्छ जस्तो तपाईँ चाहिँ अब ह्विलचेयरमा हिँड्नुहुन्छ स्कुटर पनि चलाउनुहुन्छ कसरी यो सम्भव भयो त्यो चाहिँ कस्तो भने जब पहिला पनि त हिँड्ने काम भनेको खुट्टाले हो होइन काम खुट्टाको काम हिँड्ने काम हो अरू काम भनेको दिमाग र हातले गर्ने हो हो होइन त्यसैले मेरो एउटा दिमाग त अपाङ्गता छैन अनि हात पनि त्यति मेरो सबलै छ होइन त्यो भएको कारणले गर्दाखेरि चाहिँ स्कुटी चाहिँ चें। चलाउँछु तपाईँले अब दिसा पिसाब गर्नको लागि चाहिँ थाहा चाहिँ हुन्छ कि थाहा पनि हुँदैन भन्नु दैनिकी चाहिँ जबसम्म स्पाइनल स्पानोकर्ड इन्जुरी भइसके पश्चात चाहिँ स्पाइनल इन्जुरी पुनस्थापना केन्द्र mm. जुन यहाँ साँगा भैँसपाटीमा स्थापना छ चा। mm. पहिला चाहिँ हाम्रो वरिष्ठ पत्रकार कनकमणि दीक्षित दीक्षितजू जु। mm. जुन मुस्ताङको लिली भिरमा उहाँ खस्नु भएको रहेछ mm. एक्सिडेन्ट परेर चाहिँ उहाँ तिन रात चार दिन जस्तो त्यहाँ भिरमा बसेको भन्ने छ एउटा उहाँको स्टोरी किताबमा पढ्दा मैले थाहा पाएको खासै विषय अनि उहाँ चाहिँ उहाँलाई घाँटीको चोट लागेर छ mm. त्यति बेला उहाँ चाहिँ भाग्यवश होइन भाग्यले साथ दिएर चाहिँ उहाँ चाहिँ इन्कम्प्लिट हुनुभएको रहेछ mm. त्यति बेला चोट लाग्ने बेला त उहाँ पनि हिँड्नु त सक्नु भएन अनि mm. त्यस्तै क्रममा उहाँको चार दिनमा सायद चार दिन, दिन अथवा तिन दिनमा उद्धार गरिएर हेलिकप्टरमा उहाँको दाजुभाइ घुम्नु जानुभएको रहेछ अनि घुम्नु जाने क्रममा चाहिँ उहाँ अगाडि अगाडि गएर फोटो सोटो खिच्ने क्रममा चाहिँ उहाँ भिरबाट झर्नु भएको रहेछ झरिसकेपछि उहाँलाई तिन दिन अथवा चार दिनमा उद्धार गरेर अथवा विदेशमा लगेर उपचार गर्नुभएछ होइन उपचार गरिसकेपछि उहाँ हिँड्न सक्नुभयो होइन हिँड्न सकिसकेपछि चाहिँ उहाँले सोच्नु भएछ कि म एउटा होइन सम्पन्न परिवारमा त यत्तिको दुःख छ भने दुःख रहेछ भने पाहाडतिर होइन गाउँघरको मान्छे त एउटा कैलाली अस्ति मैले थाहा पाएँ था, त्यहाँ एउटा सिटमलको लागि पनि कति दुःख रहेछ क्या होइन mm. त्यस्तो ठाउँहरूको मान्छेलाई चाहिँ कति दुःख छ त यस्तो घाँटी मर्नु सिवाय त अरू छैन उपचार गर्न पनि सक्दैन भनेर उहाँको त्यो कन्सेप्टले गर्दाखेरि उहाँले मेन अनि उहाँको साथीभाइहरू मिलेर चाहिँ जोर जोरपाटीमा सायद चारजना जति मिलेर मदन कृष्ण श्रेष्ठ अनि अनिल के के अनिल डक्टर अनि उहाँ कन्जेन्सी अनि को को भन्दै हुनुहुन्थ्यो चारजना मिलेर चाहिँ जोर जोरपाटीमा बालमा लिएर सुरुवात गरेको यो स्थापना अनि उहाँकै hmm. सम्पूर्ण अहिले चाहिँ पच्चिस सयजना स्पाइनल कर्ड इन्जुरीहरूलाई उहाँले रियाब उहाँको रियापमा रियाप, रियाप गरेर हामीलाई चाहिँ बचाउनु भएको छ पच्चिस सयजनामा लगभग छ सात सयजना त बितिसकेँ hmm. किनकि आफूले आफैलाई स्विकार्नु नसकेको कारणले गर्दा पनि ठ्याक्कै मैले रोकेर तपाईँलाई सोधेँ होइन तपाईँले मैले अन्तर्वार्ताहरू हेर्दाखेरि चाहिँ कस्तो एउटा सही कुरा गर्नुभएको थियो होइन जुन इन्सपायरिङ कुरा चाहिँ के थियो भने म दुर्घटनामा परेँ तर दुर्घटना परेपछि मैले यो एउटै जीवनमा एउटै लाइफमा चाहिँ दुईवटा जीवन, जीवन बाँच्न पाएँ एकचोटि खुट्टाले हिँडेर एकचोटि ह्विलमा हिँडेर भनेर एउटा इन्सपाइरिङ रह कुरा गर्नुभएको थियो होइन तर त्यो भन्नुभन्दा सुरुमा जब दुर्घटना पऱ्यो त्यति बेला त तपाईँलाई पनि आफूलाई एक्सेप्ट गर्न अथवा आफूले हिँडिरहेको खुट्टा गुमाउँदा त अत्यन्तै कठिन थियो होला त्यो बेला कति समय लाग्यो थियो तपाईँलाई मलाई लगभग डेढ वर्ष चाहिँ लाग्यो ड वर्षसम्म म अपाङ्गता किनभने यो चाहिँ सबैले लाग्छ होइन यो दिनहरू सम्झिँदा अलिकति त्यो हुन्छ होइन कस्तो हुन्छ भने जुन म हिँडिरहेको मान्छे होइन अनि फेरि आँखा खाडी सानो बच्चाहरू छ है एउटा दुई वर्षको बच्चा अनि एउटा छ वर्षको थियो होइन छोरा छोरी आमा बुढाबुढी अनि भर्खरको होइन श्रीमती थिए अनि सबैको पीडाहरू देख्दाखेरि चाहिँ म चाहिँ पुरा पिँढीमा सुतेर बस्ने hmm. साठी वर्षको आमाले पुरा घाँसको बाढी लिएर आउँदा त म देख्न सहन्न नि hmm. होइन hmm. त्यो भएको कारणले गर्दाखेरि अलिकति जाँड रक्सीमा पनि बढी डुबेँ होइन hmm. त्यो बेला अनि किनभने रक्सी खाइसकेपछि चाहिँ थाहै नपाइकन यो सास जान्छ भन्ने लाग्थ्यो क्या hmm. अनि त्यसपछि रक्सी बिहान उठ्यो रक्सी दिउँसो अब खाना खाने बेला रक्सी होइन एकदम रक्सीमा डुबेँ अनि यो जान यो संसारमा चाहिँ मैले किन उहाँहरूको दु ख हेरिबस्ने म चाहिँ यो संसारबाट विदाई भएर जान्छु भन्ने सोचाइहरू हुन्थ्यो होइन त्यो भएको कारणले गर्दाखेरि कुनै दिन चाहिँ सुसाइड गर्न पनि मन लाग्यो होइन तर त्यतिसम्म पुग्नुभयो त्यतिसम्म पुगेँ होइन अनि त्यहाँसम्म पुगिसकेपछि पनि अनि एक दिन चाहिँ लाग्यो कि आफ्नै आफन्त दाजुभाइ भाइ दिदीबहिनीहरू होइन धेरै हौसला होइन धेरै हौसलाहरू दिनुहुन्छ मेरो आफन्तहरू एकदम राम्रो हुनुहुन्छ अहिलेसम्म होइन एउटा झमक घिमिरेको जीवन कि काँडा भन्ने किताब mm. पढ्न पाएँ हो oh. अनि उहाँको त्यो किताब पढिसकेपछि चाहिँ कस्तो फिल भयो भने उहाँ त न त बोल्नु सक्नुहुँदो रहेछ न त हिँड्न सक्नुहुँदो रहेछ होइन उहाँले खुट्टाले लेख्नु हुँदोरहेछ खुट्टाले खाना खानुहुँदो रहेछ अनि त्यसपछि फेरि निक निकबिचुक्चे भन्नेको एउटा विश्वकै वक्ता अस्ट्रेलियन अनि उहाँको स्टोरीहरू पनि हेरेँ त्यस्तो हेरिसकेपछि चाहिँ होइन उहाँहरू यति हात खुट्टै नहुँदा त यति गर्नुहुँदो रहेछ भने मेरो त एउटा खुट्टा त घुमेको त अनि शारीरिक अपाङ्गता त भएको मानसिक अपाङ्गता म सबलै छु भन्ने सोचाइहरूले गर्दाखेरि उहाँहरूको किताब उहाँहरूको गर्दा चाहिँ यस्तो जस्तो तपाईँ काउन्सिलिङ पनि दिनुहुन्छ भन्नुभयो होइन तपाईँको जबै त्यही छ काउन्सिलिङसम्म चाहिँ कसरी पुग्नुभयो तपाईँ काउन्सिलिङ दिनेसम्म त्यसपछि उहाँहरूको त्यो जीवन काँडा कि हो भन्ने हेरेँ अनि युट्युबमा त्यो सर्च गरेँ त्यो निबिज जीवन हेरेँ अनि त्यसपछि चाहिँ स्पोर्टमा लागि यो स्पोर्टमा के स्पोर्टमा चाहिँ बास्केटबल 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 मैले थोरे अलिकति अगाडि सरिता थुलुङ मैले कुराकानी गरेको थिएँ भिडियो बनाएको थिएँ मैले उहाँ चाहिँ म चिन्छु उहाँलाई डान्स डान्सर पनि हुनुहुन्छ अनि त्यसपछि कृष्ण चौधरी दाईको टिममा अनि म सहभागिता भएँ अनि यहाँ हाम्रो काउन्सिलिङ गर्ने दिदीहरू हुनुहुन्छ सोनिका ढकाल शिव शिव सर अनि ऋषि ढकाल शिव नेपाली अनि उहाँहरूको काउन्सिलिङहरू होइन एकदम मोटिभेसन हुँदै गएँ र अनि हाम्रो एकदम भगवान रूपी स्टाफहरू हुनुहुन्छ स्पाइनल इन्जुरीसँग चाहिँ होइन उहाँहरूको एउटा काउन्सिलिङ उहाँहरूको मेहनतले गर्दा चाहिँ यो, यो परिवर्तन भएको हो अनि पछि उहाँहरूको स्पोर्टमा पुगिसकेपछि अनि त्यही क्रममा एउटा जयबहादुर कार्की भन्ने भाइले चाहिँ एउटा सोनाम शेर्पासँग कनेक्सन भयो अनि सोनाम शेर्पासँग कनेक्सन भएपछि हामी खासामा गएर पेन्ट गर्न थाल्यौँ अनि त्यति बेला थाङ्का पेन्टिङ ए थाङ्का थाङ्का पेन्टिङ गर्न थालेँ अनि त्यो सोनाम दाईसँग चाहिँ भन्नुभयो कि भाइ तिमीले जम् मान्छे जम्मा गर्न सक्छौ भन्नुभयो अनि म जस्तो मान्छे त कति छ चा, कति छ होइन अनि पहिला मैले जति सक्ने मान्छेलाई सिकाएँ त्यसलाई प्रायोरिटी दिएन निरन्तरता गरेन भाइ अब चाहिँ म अपाङ्गता भएका भाइ बहिनीहरूलाई चाहिँ यो सिकाउँछु मसँग भएको सिप भन्नुभयो mm -hmm. उहाँले अनि त्यो भनिसकेपछि मैले यहाँ स्पाइनलसँग आउने होइन कुराकानी गर्ने गरेर धेरैजना खोटाङको सुपर भाइ होइन सोलुखुम्बुको राम राम तामाङै भन्ने छ अनि mm -hmm. दाईहरू अनि यहाँ कालको अर्जुन दोङ सबिन थापा सबिन थापा यहाँ पनौतीको भाइ हो अनि mm -hmm. उनीहरूलाई सबैलाई अनि मेरो आफ्नै भाइ मामाको छोरा hmm. एकदम उसको कपालले चाहिँ तिनवटा चाहिँ बाख्रा बाँध्ने डोरी बनाउनु बा, भएको छ अरे क्या उहाँको आमाले आमा आमाईले हजुरआमाले कपालले कपालले उहाँ शरीरमा होइन माथि त टी टिसर्ट सिसर्ट लाउने तल चाहिँ कपडा पनि लाउनु हुँदा थियो होइन बाँसुरी बजाउनु हुन्थ्यो hmm. एकदम नङ यति यति लामो पाल्ने होइन hmm. एकदम डिप्रेसनमा पुगिसक्ने जति जाँड रोसी खाने चुरोट खाने होइन आमा बाउलाई गुल्ली लिहाल्ने त्यस्तो त्यो भाइ होइन अनि जब म स्पाइन कर्ड इन्जरी भइसकेपछि उहाँलाई पनि भेटेँ अनि भेटिसकेपछि गाउँ एउटै हो म यस्तो भए अनि त्यहाँबाट उहाँलाई ल्याएँ मैले काठमाडौँमा एघार दिन मेरै कोठामा राखेर स्पोर्टहरू म पुरा स्विमिङ गर्ने देखाइदिएँ बास्केटबल खेल्ने देखाइदिएँ म नाचेको देखाइदिएँ होइन गीत गाएको देखाइदिएँ सबै गरेर मोटिभेसन गरेपछि उसलाई मैले सर्वप्रथम पहिला चाहिँ तातो पानी आठ किलोमा लगेर चाहिँ उसलाई त्यो गरेको अहिले ए... चाहिँ त्यो भाइ बहिनीहरू थाङ्का लेख्ने भाइ बहिनीहरू चाहिँ बिआइएस संस्था भन्ने पार्टीमा हुनुहुन्छ एकदम निरन्तरता दिइरहेछ अहिले चा, चाहिँ एकदम त्यो भाइ अहिले यति हिरो भएको छ कि होइन यस्तो राम्रो भइरहेछ अनि एकदम खुसी लाग्छ त्यो भाइहरू ती चिजहरू गर्दाखेरि तपाईँ काउन्सिलिङ ए गर्न सकिँदो रहेछ भन्ने कुरामा पुग्नु अँ त्यो गर्दा गर्दै अनि स्पाइनल इन्जुरी सङ्घबाट चाहिँ जुन म पुनस्थापना मलाई दोस्रो जीवन दिनुभयो होइन <laughs> दोस्रो जीवन उहाँहरूले दिनुभयो जन्माइदिनु भयो र लालन पोषण गरेर हुर्काउन चाहिँ मेरो श्रीमतीले चाहिँ मलाई लालन पोषण गरेर हुर्काउनु भयो त्यहाँ काम गर्दै थियो अनि एक्कासी मलाई फोन फोन आयो प्रकाश श्रेष्ठ हुनुहुन्थ्यो डिरेक्टर इसा म्याम हुनुहुन्थ्यो त्यति बेला इसा म्याम र प्रकाश सरले फोन गर्नुभयो अनि रामजी तपाईँलाई हामी काम दिन्छौँ तपाईँ काम गर्न आउनु सक्नुहुन्छ भन्नुभयो अनि त्यसपछि म त्यहाँको भाइ बहिनी भाइहरूलाई विदाई गरेर चाहिँ म यता काममा आएको यहाँ जोइन भयो काउन्सिलिङमा चाहिँ पूर्व मेचीदेखि महाकालीसम्मको एउटा यात्रा व्विल चेयरमा गर्नुभएको थियो होइन त्यसका केही रमाइला हिसाबहरू पनि सुने मैले काहीँ बागले खानेकुरा बर्दियाको अहिले न्युजहरू आइरहेको छ त्यो एउटा डर पनि थियो तर त्यसलाई पनि चिरेर यी सबै यात्रा तय गर्नुभयो त्योभन्दा अगाडि पनि गर्नुभएको रहेछ तपाईँले यहाँ लुम्बिनी यहीँदेखि लुम्बिनीसम्म गर्नुभएको थियो होला सायद होइन पहिला चाहिँ यस्तो भयो क्या यहाँ जुन यो हस्पिटल थियो पुनस्थापना केन्द्र थियो होइन म यहाँ कमल विष्ट बाघ कहाँ बसिन्थ्यो ए अँ अनि बस्ने बेलामा चाहिँ खासै यो वरिपरिमा पनि यहाँ चाहिँ यस्तो मान्छेको चाहिँ उपचार हुँदो रहेछ है भन्ने कुरा थाहा रहेनछ क्या सर अनि त्यो भइसकेपछि मेरो मनमा चाहिँ के उब्ज्यो भने अब म यो गाउँलाई मात्रै होइन यो अधिराज्य भए यो ठाउँमा चाहिँ यस्तो बिरामीको चाहिँ उपचार हुन्छ है भनेर प्रचार प्रसार गर्ने मलाई मन लाग्यो अनि mm. त्यो भएको कारणले गर्दा चाहिँ म चाहिँ चाइना टु इन्डिया चाहिँ यात्रा गर्छु भन्ने मेरो कन्सेप्ट भयो अनि mm. त्यस्तो हुँदाहुँदै अनि अनि हाम्रो वरिष्ठ अब जुन संस्थापक हुनुहुन्छ हामीलाई दोस्रो जन्म दिनुभएको mm. छ उहाँले होइन घर बनाइदिनु भएको छ mm. अनि उहाँसँग कनेक्सन भइसकेपछि सर मलाई यस्तो यस्तो इच्छा जाग्यो यो mm. के गरौँ भन्दाखेरि यसो सोचे होइन तिम्रो यो सेकेन्ड लाइफ हो नमो बुद्ध टु लुम्बिनी चाहिँ गरौँ न त बाटो पनि सर्टकट हुन्छ भन्नुभयो अनि एउटा तिम्रो एक्सपिरियन्स पनि हुन्छ भने अनि त्यो भएपछि ल हुन्छ सर भन्यो अनि यसो नम बुद्धको कथाहरू बुझेँ होइन लुम्बिनीको यो त बाघलाई यस्तरी जीवन दिएर दोस्रो जीवन लिएको रहेछ होइन बुद्धले भन्ने कुराहरू पनि थाहा पाएँ त्यही भएपछि अनि त्यहाँबाट बुद्ध टु लुम्बिनी गरेको त्यति बेला चाहिँ मेन उद्देश्य भनेको चाहिँ पुनस्थापना केन्द्र भनेको ठाउँ चाहिँ जुन हिँड्ने मान्छे एक्कासी अपाङ्गता हुन्छ त्यसपछि फेरि पनि त्यो अपाङ्गता खुट्टाले नहिँडे पनि मानसिक रूपमा हिँडाउन सक्ने पुनस्थापना केन्द्र चाहिँ हो भन्ने कुरा चाहिँ एउटा यात्राले सन्देश दिने कुरा हो होइन अर्को कुरा मलाई सोध्न मन लागेको नि जस्तो अब एउटा स्पाइनल कड इन्जरी भइसकेपछि हामी अब दुःख त देख्छौँ होइन तर यही दुःख पाउने व्यक्तिहरूकै पनि हुन्छ नि अब कतिले त एक्सेप्ट गर्न नसकेको कुरा अनि यसकै पनि अलिकति तपाईँलाई चित्त नबुझेको कुराहरू कतिले गरिराख्नु प्र्याक्टिस गरिराख्नु भएको स्पाइनल कड इन्जुरी त भएको छ उहाँहरूले तर उहाँहरूले चाहिँ यो कुरा चाहिँ गलत गर्दै हुनुहुन्छ है भन्ने खालको त्यस्तो केही हुन्छ नि हुँदैन त्यस्तो देख्नुहुन्छ मिडियातिर केही एकदम एकदम सर अनि जति पनि अहिले होइन मिडियामा भाइ बहिनी भाइ जुन स्पाइनल कड इन्जुरी भएका भाइ बहिनीहरू जुन स्पाइनल इन्जुरीमै उहाँहरू घट्टीमा पनि तिन महिना साढे तिन महिना पुनस्थापना गरेर गइसकेको हुन्छ क्या अनि हामी पियर काउन्सिलर हो होइन अनि हामीबाटै काउन्सिलिङ हुन्छ अब डक्टरहरूको सरसल्लाह हुन्छ होइन एकदम भगवान रूपी स्टाफहरू हुनुहुन्छ स्मा सङ्घमा होइन जति पनि अपाङ्गताको लागि सेवामा खटिरहनु भइरहेछन् उहाँहरू होइन mm -hmm. तर पनि उहाँहरू घरमा गइसकेपछि चाहिँ यहाँ स्पाइनल इन्जुरीमै सबै कुरा सिकाएको हुन्छ क्या रियाबमै तपाईँ घरमा गइसकेपछि यसरी टोइलेट बस्नुपर्छ होइन यसरी टोइलेट बनाउनुपर्छ यसरी किचनमा जाने खाना साना यसरी पकाउने लुगा यसरी धुने यसरी सबै हरेक कुरा चाहिँ सिकाएको सिकाएको हुन्छ होइन र सिकाएको मात्रै हुन तपाईँको इन्कम्प्लिट भयो भने तपाईँको योसम्म सुधार हुन्छ र कम्प्लिट भयो भने तपाईँ चाहिँ कहिले पनि सुधार हुँदैन है भनेर पनि पठाएको हुन्छ क्या सर होइन त्यो थाहा पाइ पनि भाइ बहिनीहरूले चाहिँ कस्तो सन्देश प्रवाह गरिरहेको छ भने मिडियामा चाहिँ मलाई कसै कसैले त आरोप पनि लगाइरहनु भएको छ होइन म चाहिँ फलाना स्पाइनल इन्जुरीसँग चाहिँ यसरी हिँडाउँछु होइन हिँड्ने बनाउँछु भनेर गएको तर मलाई हिँड्न सकेन मलाई वास्तव गरेन भन्नेहरू पनि होइन छ म उहाँहरूलाई आरोप गर्न खोजेको त होइन तर बिरामी भएपछि आशा हुन्छ है अनि त्यो भएको कारणले गर्दाखेरि मिडियामा आउनुहुन्छ भाइ भाइहरू होइन नाम नातोकौँ होइन म चाहिँ अलिकति फिजियोथेरापी गर्न पाएँ उपचारको क्रममा गर्न पाएँ म त हिँड्न सक्छु होला होइन म पहिलाको जीवनमा फर्किन्छु होला भन्ने उहाँहरूले चाहिँ मिडियामा प्रस्तुत गर्नुहुन्छ क्या जुन कुरा सम्भव छैन त्यो कुरा चाहिँ यदि सम्भव भएको भए यदि विकासमुख विकास सम्मुख अमेरिका युके होइन लन्डनका उनीहरू स्विजरल्यान्डहरूको उनीहरू स्पान इन्जुरी भएका व्यक्तिहरू चाहिँ के उपचारमा रा लाग्दैन थियो होला त सर होइन त्यो जब कम्प्लिटली इन्जुरी हुन्छ नि विश्वमै उपचार छैन क्या यसको अहिलेसम्म अहिलेसम्म चाहिँ रिसर्चको रूपमा लागि परेका छन् तर अहिलेसम्म पत्ता लागेको छैन त्यो भएको कारणले गर्दाखेरि जति पनि विदेशमा बस्नुहुने दाजुभाइ दिदीबहिनीहरू र नेपालमै बस्नुहुने कति दयालु मनहरू छन् हामी नेपालीहरू एकदम दयाका खानीहरू छन् है उहाँहरूले उहाँहरूको दुःख देखेर उहाँहरू हिँड्न सक्नुहुन्छ कि उहाँहरू पूर्ण जीवनमा फर्किनुहुन्छ कि हिँडेर हिँड्ने जीवनमा भनेर उहाँहरूले सहयोग गर्नुहुन्छ क्या तर जतिले उहाँहरूलाई सहयोग गर्नुहुन्छ त्यो पैसा जुन सहयोग पाउनुहुन्छ उहाँहरूले त्यो सहयोग पैसा चाहिँ बिना फजुल खर्चमा चाहिँ नहोस् भन्ने म चाहन्छु कि सहयोग प्राप्त होस् तर उहाँहरूले चाहिँ बरु कलेक्सनमा गरेर त्यही पैसाले केही बिजनेसहरूमा लगानी गर्ने होइन जुन आफ्नो दिमाग त चल्छ नि कु, कुनै बिजनेस गर्यो भने आफूले आराउ पराउ गर्ने आफ्नो एक दुईजना मान्छे लाएर बिजनेस त गर्न सक्नुहुन्छ यहीँ पनि बनेपामा एकजना भाइ हुनुहुन्छ प्रवेश शर्मा भन्ने भाइ उहाँले अब यहीँ एउटा मर्कड टिकी के भन्ने राख्नु भएको छ होइन पसल उहाँले अहिले महिनाको घट्टीमा पनि तिनजना स्टाफ राख्नु भएको छ पन्ध्र हजारदेखि आठ हजारसम्मको सेलरी दिएर उहाँले महिनाको घट्टी पचास हजार कमाउनुहुन्छ नु, होइन उहाँको पुरा उहाँ चाहिँ टिभी बोन टिभीबाट हो होइन उहाँ अस्ति भर्खर बिहे पनि गर्नुभयो उहाँले एबल एब एकदम एबल केटी चौताराको बहिनी बिहे गर्नुहुन्छ त्यो भएको कारणले गर्दाखेरि उपचारको क्रममा पछि नलाग्नुहोस् hmm. म भन्छु क्या भाइ बहिनीहरू जति पनि तपाईँहरू मिडियामा आउनुहुन्छ होइन hmm. म मेरो यस्तो खुट्टा काम छ मेरो शरीर काम छ यो खुट्टा भन्ने कुरा इन्कम्प्लिट भएपछि हाम्रो चाहिँ कस्तो हुन्छ भने फ्लास र स्पास्टिक भन्ने हुन्छ क्या सर अनि hmm. हाम्रो यो तल टी टुवेल्भदेखि तल भाँचेको मान्छेहरूको चाहिँ खासै यो कडापान खुट्टाहरू बिटी डिटी काम्ने हुँदैन क्या होइन मेरो कामदैन होइन जब टी टी टुवेल्भदेखि माथि भाँचेको हुन्छ होइन उनीहरूको चाहिँ खुट्टाहरू त्यत्तिकै यस्तो बुडुटी काम्ने होइन त्यस्तो हुन्छ अनि त्योदेखि चाहिँ कस्तो हुने अब दैलो मनहरूले पनि ओहो खुट्टा त चल्दो रहेछ चल्छ कि यसको त हामीले भावनाले गर्दाखेरि सहयोग गरिरहन्छ अनि सहयोग गर्ने मनहरूले पनि होइन उहाँहरूले एकदम रगत पसिना विदेशमा कति रगत पसिना चुहाएर होइन आफ्नो देशमा देशमा रोजगारीको अभावले गर्दाखेरि विदेशमा गएको हुन्छ होइन रगत पसिना चुहाएर पठाएको हुन्छ त्यो पठाएको पैसालाई चाहिँ बिना फजुलमा खर्च नगरिदिनुहोस् बरु त्यो पैसालाई बचाएर होइन केही बिजनेस र आफूलाई भविष्यलाई हुने भविष्यलाई हुने योजना बनाएर अगाडि बढ्नु होला भन्ने चाहन्छु म एकदमै यो राम्रो कुरा गर्नु मैले एउटा मुभी हेरेको थिएँ मोक्ष भन्ने प्रविण श्रेष्ठ दाई डिरेक्टर पनि हुनु रहेछ पनि स्पाइनल रहेछ त्यो आफ्नै कथामै बनाउनु भएको जस्तो लाग्दैन मलाई त्यो मुभी हो त्यो दाई चाहिँ कस्तो भने एकदम राम्रोसँग चिन्छु म दाईलाई होइन उहाँको पनि मोटिभेसन उहाँ चाहिँ इन्कम्प्लिट इन्जुरी हो फेरि ए भन्दाखेरि उहाँको दिसा पिसाहरू सबै थाहा हुन्छ होइन उहाँको चाहिँ अब स्टोरी त्यही मोक्षामा सबै कुरा छ पोखरा त्यो हेर्दा पनि मलाई मनपर्ने मुभी पनि पर्छ त्यो होइन मैले धेरै त्यो पहिला त हेरेको थिइनँ पछि युट्युबहरूमा हेरेँ होइन र मलाई मनपर्ने मुभी पनि थियो ठिक छ अब हामी बाहिर गएर कुराकानी गरौँ होला भित्र बस्यो बाहिर तपाईँले छेउमा उयो राख्नु भएको छ सारङ्गी यो सारङ्गी पनि बजाउनु हुँदो रहेछ यो कुरा पनि म बाहिर गर्छु है त अब अलिकति यो लोकेसन परिवर्तन गऱ्यो नि मजा होला हुन्छ अब बाहिर आएर कुराकानी गर्न मन लागेको होइन अलिकति खुल्ला वातावरणमा सारङ्गीको धुन पनि मिठो सुनिन्छ होला सायद अलिकति हेर्ने दर्शकलाई पनि सजिलो हुन्छ भनेर थोरै बजाउनुभन्दा सुरुमा चाहिँ केही केही कुराकानी गरौँ होइन तपाईँ यात्रा गर्नुभयो एक महिनै लाग्यो है लगभग ठ्याक्कै अट्ठाइस दिन अट्ठाइस दिन लाग्यो है नि त यात्राको अघि त मैले अलिकति जोडेँ त त्यहाँ मलाई जान्न मन लागेको अब तपाईँले भन्नुभयो तपाईँलाई दिसापिसा पनि ख्याल हुँदैन कतिपय केसमा होइन तर त्यो त तपाईँले ट्रेन गरिसक्नु भएको छ आफूलाई तर पनि अब यात्राको क्रममा त विभिन्न ठाउँमा कस्तो कस्तो ठाउँ हुन्छ हुन्छ नि थाहा हुँदैन अनि कसरी त्यो डिल गर्नुभयो ती चिजलाई चाहिँ पिसाबको लागि चाहिँ क्याथेटर लगाएको थियो हो होइन क्याथेटरमा युरिन ब्यागमा जम् कलेक्सन हुन्छ अनि फालिन्छ अनि दिशाको लागि चाहिँ जस्तै सरकारी हस्पिटलहरूमा अनि प्रवेश गर्ने यसो हेऱ्यो बाटोघाटोमा सरकारी हस्पिटल चाहिँ आइपुग्यो कि पुगेन पुगे अनि तर उता तराई क्षेत्रमा चाहिँ बढी जस्तो सरकारी हस्पिटलहरूमा पनि हामीले कम्फर्ट काइप पनि भेटेन जस्तो अपाङ्ग मैत्री थिए कि थिएन हस्पिटलहरू अहिले खासै भर्खर भर्खर संरचना गर्ने ठाउँमा चाहिँ छ होइन तर पहिलाको ठाउँमा चाहिँ खासै छैन अपाङ्ग मैत्री नै छैन त्यो पनि एउटा जरुरी एकदम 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 भौतिक संरचनाहरूमा चाहिँ एकदम जरुरी रहेछ तराईमा चाहिँ जतासुकै जतासुकै हुलचियर गुड्न सक्ने ठाउँ चाहिँ छ सम्भव सम्भव तर अपाङ्ग मैत्रीमा चाहिँ त्यो हस्पिटलहरूमा चाहिँ एकदम हुन्छ हुन्छ जानु त दिदी केही फरक पर्दैन अँ हुन्छ त्यस्तो थियो क्या ए भन्छ प्रायः ठाउँमा चाहिँ अब नयाँ नयाँ संरचनाहरूमा चाहिँ बन्दै थियो होला नि सायद बिड त मोडमा होइन हामी हस्पिटलमै गएको अब तल फ्लोरमा चाहिँ रहेन छ माथि तिन तल माथि के अनि बोकेर <laughs> भाइलाई बोकेर लगेर बो अनि माथि चाहिँ तपाईँसँग हिँड्ने तपाईँको भतिज हुनुहुन्थ्यो अति मानबहादुर भाइ उहाँले चाहिँ एकदम सपोर्ट गर्यो अँ जेस हाँसी खेली नै सम्पन्न भयो भन्नुपर्छ ए एकदम गीत गाउने हाँस्ने <laughs> सहयोग कति गर्नुभयो कतिले चिन्नुभयो होला अथवा कतिले यसरी हिँडेको है यो यात्रा यसरी गर्दैछु म भन्दाखेरिको सपोर्टहरू पनि थिएँ होला नि त्यहाँ मेन यसको सपोर्ट अब फन्डिङको लागि सपोर्ट चाहिँ अब कनक सर नै हुनुभयो होइन अनि यात्रा गर्ने क्रममा चाहिँ मेरो एक महिनाको तलब थियो होइन सत्र हजार अनि प्लस बुढीले चार हजार रुपियाँ सानमाई तामाङले अनि मेरो जुन सारङ्गी गिफ्ट दिनुभएको छ अनि उहाँले सारङ्गी अब सारेगामा सिकाउनु भएको छ कसले दिनुभएको यो गीत यो रसिल पलान चोके सर हुनुहुन्छ बनेपामा बस्नुहुन्छ उहाँ चाहिँ बनेपामा चाहिँ उहाँको चाहिँ होमस्टे भन् पनि छ अनि होमस्टे सञ्चालन गरेर बस्नु भएको छ उहाँले चाहिँ पन्ध्र हजार रुपियाँ उहाँले प दस हजार वा उहाँको साथीले पाँच हजार गरेर पन्ध्र हजार दिनुभयो र इस्पाना लेन्जुरी सङ्घ नेपालले दस हजार रुपियाँ दिनुभयो लगभग मसँग सडचालिस अडचालिस हजार पैसा चाहिँ बोकेर चाहिँ यात्रा सुरुवात गरेको थियो अनि तपाईँहरूलाई त्यो एउटा यात्रा गर्दाखेरि त्यो खालको वातावरण सिर्जना भयो भने चाहिँ सजिलो हुने भयो र मैले पनि यो महसुस गर्छु नेपालमा हामी सहयोगी चाहिँ छौँ है तपाईँले पनि महसुस गर्नुभयो होइन मैले पनि धेरै घुम्दाखेरि त्यो पाउँछु म चाहिँ हाम्रो सहयोगी भावना चाहिँ छ है एकदम एकदम नेपालमा जब म इन्डियामा दोस्रो यात्रा मेरो इन्डियामा थियो हजुर हजुर लुम्बिनीदेखि बोधगयासम्म ए बोधगया तर मैले लुम्बिनीदेखि बोधगया पाँच सय त्रिपन्न किलोमिटर थियो मैले तेह्र दिनमा पार गरेँ होइन तर त्यति बेला सहयोग सहयोगी मन भनेको गोरखपुर पुग्ने भन्दा यतापट्टि के हो छ गोरखपुर भन्नु त्यहाँ एकजना मात्रै पाएँ होटेल रेस्टुरेन्ट हुनुहुन्थ्यो उहाँको hmm. त्यस्तै सायद नेपाली किचन अब सम्पूर्ण खानेकुराहरू पाउने रहेछ त्यो रेस्टुरेन्टमा hmm. चाहिँ अनि उहाँले चाहिँ बाटोबाट नेपालको झन्डा र हामी नेपाल र इन्डिया चाहिँ एउटा मित्रता कायम गर्नुपर्छ हाम्रो चाहिँ यो भेदभावको कुरा होइन भनेर एउटा हाम्रो ah. अलिकति वाद विवादको चल्ने क्रममा चाहिँ हामी मित्रता हो दाजुभाइको नाता छ सम्बन्ध जोडिराख्नुपर्छ तँ तर म म हिँड्नु हुने होइन भनेर चाहिँ यो यो यात्रा गरेको थियो अनि त्यति बेला चाहिँ मलाई सहयोग एक ठाउँ मात्रै मिल्यो होइन अनि दुःख लागेको कुरा चाहिँ त्यो यात्रामा चाहिँ त्यहाँ चाहिँ ना अहिले नाम ठ्याक्कै बिर्स गौतम बुद्ध जन्मस्थलमै आफ्का स्वागत ए वैशाली ठ्याक्कै मैले त्यो याद आयो होइन त्यहाँ चाहिँ अनि त्यस्तो अलिकति मलाई चाहिँ लफडा पऱ्यो होइन कुन अब हिन्दी कुरा नआउने आफूलाई होइन अब के यात्रा गरेको भन्ने हिन्दी कुरा गरेँ अनि मैले चाहिँ हामी जुन गौतम बुद्ध जन्मस्थल है लुम्बिनी नै हाम्रो नेपालमै त्यहाँ पर्स हामी यात्रा गरेर आयो भनेर यस्तै भने अब आउँदैन भनेपछि उनीहरूले भन्दै थियो कि तुमको देशमा त्यो गौतम बुद्ध जन्म यो वैशालीमा चाहिँ को जन्मेको त भनेर कुराहरू गरिरहेको थियो कि त्यहाँ चाहिँ तर हाम्रो नेपालमा यदि बुद्धिस्टलाई मान्दैनन् र छन् होइन बुद्धिस्ट त छन् है तर खासै त्यस्तो छैन कि त्यहाँ वैशालीमा लगभग पाँच हजारजना चाहिँ आगन्तुकहरू बस्ने ठाउँहरू पनि निर्माण भएको रहेछ नि बस्ने खाने एकदम सुविधा सुविधा अनि कुशीनगरमा जुन वहाँ जुन प्राण भएको रहेछ होइन कुशीनगरमा पनि त्यस्तै बन्दोबस्त छ अनि जुन उहाँको अस्तु लगेर फेरि अर्को एक ठाउँमा के वैशालीभन्दा अलिकति यतापट्टि त्यहाँ यस्तो मन्दिर दैनिकी रूपमा उहाँ पाँच हजार दस हजारजनाको भिड लाग्दैन त्यहाँ त हाम्रो त्यस्तो छैन बौद्धमा होस् होस् होइन त्यो त्यो पनि हो है हाम्रो देशमा अलिकति सुविधा हामीले कस्तो भने छ चिज छ तर त्यसलाई राम्ररी म्यानेज एडमिनिस्ट्रेट गर्न नसकेर होला चिया पिउँ होला होइन त हजुर त्यो राम्ररी उयो नगरेर पनि होला सायद एकदम मिठो छ मिठो छ है ठिक छ यो धेरै बेर बोक्यो कि यसलाई अलिकति यस्तो पनि प्रयोग गर्नुपर्छ होला फेरि दर्शकले किन बोक्न मात्रै लागेको भन्नुहुन्छ होला मलाई होइन त्यो बजाइदिनु न कुन आउँछ तपाईँलाई कुन दुन मनपर्छ तपाईँले गीतै आफ्नै कहानीकै गीत पनि गाउनुहुन्छ है थोरै त्यो खासै त मैले सिकेको छुइनँ होइन त्यो गीतहरूमा त्यो अब आफूले भन्दै आफूले तपाईँलाई चाहिँ जे कुरा पनि व्यस्त राख्ने क्रिएटिभ काममा लागे लगाइराख्ने गर्नुहुन्छ कि अब जस्तै यो सिक्नु भयो अब काउन्सिलिङ दिनुहुन्छ अरू अरू कुराहरू पनि मसँग सिप चाहिँ तपाईँको स्वेटर बुन्ने होइन हजुर जुत्ता सिलाउने कवाडा भयो वा, कवाडा सिलाउने मेसिनबाट होइन अनि फिल्डको काम भन्छ अहिले फिल्डहरूको डलहरू बुन्ने यताउति सबै काम जे होस् मसँग बाह्र बाह्र तेह्र थरीको सिप छ सिप चाहिँ छ है ए रो रहेछ नि खटना सुन्नु होला यो रामको घटना दुई हजार सडसठी साल पुसको महिना खासा घुमी फर्किआउँदा चन्नै जान गइन खासा घुमी फर्किआयो चार बजेतिर झप खाजा खाना रोक्यो दोलाट खाटै निरा गायो गीत मिलेर साथीमा गुड गाडी कालाको गतिमा गायो गीत मिलेर साथीमा गुड गाडी कालाको गातिमा आदि शरीर बालुवामा आदि जमिन माथि घट्यो घटना बाबामा सात बजे राति ड्राइभर दाइ नकुदाउन यसरी नै भन्दा एकैछिनमा भइसकेछ बोली मेरो भन्दा यसै खेर जाने भो छोला यस खेर जाने बोला भाग्य लेखिने मसिन कुन होला घटना भएको पाँच दिनपछि ढाडा मेरो चिर्यो बाह्रवटा पेसको सायद दुइटा रड राख्यो रडा राखी ढाँडा मेरो सिधा चाहिँ भयो देखि तल्लो शरीर यसै खेर गयो चुहाएर आँसुका धार व्विल चेयर भयो बाँचुन्जेल सहार अलिकति सर्टकटमा मात्रै होइन ठिकै छ ठिकै छ रमाइलो लाग्यो मलाई त तपाईँले यो यो चाहिँ अब पछि कति कति भयो सिक्नुभएको यो चाहिँ अब यो सारङ्गी पाएको चाहिँ पाँच छ वर्ष नै भइसक्यो एक वर्ष जति चाहिँ त्यतिकै झुन्डाएर राखेँ हेर्दै झुन्ड त्यो हेर्दै चित्त बुझाएँ अनि पछि चाहिँ होइन यसलाई सिक्नै पर्छ भनेर जुन सर्टसँग कुरा गरेँ अनि म सिक्न चाहन्छु भनेको उहाँले अनि एक महिना जति आएर सारेगामा उहाँको एकदम कामको व्यस्ततालाई पनि नगरिकन आएर उहाँले एक महिना जति हप्ताको एक दुई दिन दी आएर सिकाउनु भयो अनि mm. त्यसपछि चाहिँ म्युजिक थेरापी स्पान इन्जुरी सङ्घमा थियो अमृत ah. गन्धारी दाई अनि त्यही अमृत गन्धारीव वर्ता गन्धर्व म चिन्छु उहाँहरूलाई पनि अनि उता पूर्वकै इटरीमै हुनुहुन्छ एउटा के अरे राजन बराइली वीरेन्द्र बराइली बिरेन कि उहाँको अलि मैले नाम उहाँको भाइले चाहिँ सिकाउँदा अब चार पाँचजना छन् अनि कोही सिमसिमे पानी सिकाउने होइन रेशम फिरेरी यस्तो यस्तो गर्दै सिक्नु भयो नि त खुसी लाग्यो आज कुराकानी गरियो होइन ल्याएर चिया पनि दिनुभयो हजुरको श्रीमतीले उहाँसँग पनि म त कुराकानी गर्न मन लाग्यो थोरै केही कुरा सोध्नको लागि होइन दिदी नमस्कार नमस्कार सर Uh, दिदीको बारेमा अब दाईले त अलिअलि भनिदिनु भयो होइन अब तपाईँले जसरी सपोर्ट गर्नुभयो दाईलाई अब यो एउटा दुर्घटना परिसकेपछि अनि उहाँले त तपाईँलाई एकदमै मेरो अर्को जन्म दिने चाहिँ मलाई एउटा जन्मै दिएको र उहाँले यसरी गर्नुभएको छ भने अघि राम्ररी भन्नुभएको छ होइन दिदीलाई अब कस्तो लाग्छ अहिले उहाँले चाहिँ अहिले यति नयाँ नयाँ कुराहरू क्रिएटिभ कामहरू गर्नुहुँदो रहेछ अहिले सारङ्गी बजाउनुहुन्छ काउन्सिलिङ दिनुहुन्छ तपाईँलाई कस्तो लाग्छ ठिकै लाग्छ सर पहिला पहिला त अब यति नै रहेछ जिन्दगी अब गइहाल्यो hmm. जिन्दगी खत्तम भयो भने जस्तो लागेको अहिले चाहिँ त्यो गर्दा गर्दा राम्रै भयो अब उहाँको पनि एकदम आँट एकदम ठुलो छ मान्छे यस्तो hmm. भयो नि त्यही भएर आँटले पनि होला अनि एकदम जिती पनि हुनुहुन्छ उसले गर्ने काम गर्छु भन्ने काम गर्नै गर्नैपर्छ यो चिज खानुपर्छ है भने भोलि खानु न हुन्न उसले पर्छ अहिले बजै जस्तो अनि त्यही भएर एकदम जित्तिले पनि होला अलिकति अगाडि बढ्यो त्यही खुसी लागेको छ सर मलाई त <laughs> अँ एकदमै उहाँ त त्यो त्यो एउटा जिती जितीपन पनि चाहिन्छ होला नि एउटा चाहिँ पनि रहेछ है त्यो पनि हो अनि जस्तै <laughs> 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 तपाईँले चाहिँ अब तपाईँको बिहा भइसक्यो त्यो दुर्घटना हुँदाखेरि है त्यति बेला कस्तो थियो नानी भर्खरै भएको छोरीको छोरी तिन वर्षको थियो ए बाबु पाँच गएर छ लागेको थियो ए तपाईँ कहाँ हुनुहुन्थ्यो त्यो बेला सँगै सँगै काठमाडौँमा सँगै थियो ए सँगै हुनुहुन्थ्यो त्यो ट्रिपमा चाहिँ तपाईँ जानुभएको थिएन मलाई जाऊँ भन्थेँ म जानु आफ्नै दातो बानी हो किन जाने खर्च गरेर ए जानु पर्दैन तपाईँ पनि भन्दाखेरि म जान्छु जान्छु भनेर बिहान राति दुई बजे कि तिन बजे उठेर गाँजरको भारी बोक्नु भयो बोकेर बो पाँच बजे खाजा साजा लिएर राखेको छ रा आमा छोरीले अनि हिँडेँ अनि मैले नजानु भनेर मैले लुगासुगा सबै लुगाइदिएको थियो त्यत्तिकै हिँड्नु थाल्यो नि त्यहाँदेखि लुगा झिकेर दिएँ अनि लाएर दौडेँ बेलुका <laughs> बाह्र बजे सात बजे होला है सात बजे त सात बजे हो घटना त त्यतिखेर हो त हामीलाई फोन चाहिँ अलिक ढिलो आयो त्यही साँढे दस एघार बजी थियो तातो पानीबाट यता काठमाडौँ फर्किने क्रममा पचपन्न किलोमा त्यो भएको त्यो त्यसरी तपाईँले चाहिँ यतै हुनुहुन्थ्यो पछि थाहा पाउनुभयो ठिक छ म त्यो कुरालाई धेरै फोकस गर्न पनि छैन कि मलाई दाइले भनिदियो हुन्थ्यो अघि होइन तपाईँले एउटा सपोर्ट गर्नुभयो अनि मैले त यो हुँदाखेरि त म होपलेस हुनुभएको थियो होला त्यो बेला त एकदमै किनभने उहाँले भनिदिइरहेको दुई वर्षसम्म त मैले म यता दुर्व्यासनमा पनि लागेँ त्यो मात्रै भयो कसै आफन्तले राम्रै गर्दा पनि नराम्रो जस्तो फिल हुने भएको थियो होला तपाईँले पनि त्यो भोग्नु होला त्यस्तो महसुस गर्नुभएको थियो उहाँले त्यो फिल गरेको त्यस्तो खालको अँ एकदम मर्नु मात्रै जान्ने अब के बाँचेर के गर्नु छ र अब सबै ठाउँमा हेर्नुपर्ने मान्छे यस्तो भइहाल्यो बरु म मऱ्यो भने कसैको के देख्ने रहन्छ भन्ने एकदमै ऊ सोखमा बसिरहनु है एकदमै सोखमा त्यो निलो घरमा बस्यो हामी पहिला त्यो म सात सयमा बसेँ त्यसमा म उहिले बोगेर त्यहाँ बाहिर राखेँ यस्तो बाटो थिएन नि त सर बोगेर बाटोमा राखिदिने अनि म काममा जाने बेलुका आएर बोगेर घरमा राख्ने त्यो त्यही बच्चाहरू त कमाइ पनि थिएन सर त्यही भएर घरमै छोडिएको थियो बच्चाहरू हामी दुईजना मात्रै थियो ए त्यो बेला म पनि पाँच वर्ष च्यामी काम गरेछ अहिले चाहिँ दुवैजना काम गर्नुहुन्छ उहाँ काउन्सिलिङको काम गरिदिन्छ तपाईँ के गर्नुहुन्छ म चाहिँ क्लिनिकमा छ क्लिनिकमा गर्नु ए त्यही त अब अनि जस्तो नि मलाई अलिक अर्को सोध्न मन लागेको त अब वैवाहिक सम्बन्ध पनि एउटा त्यो दुर्घटना पछाडि चाहिँ बिग्रिने जस्तो पनि हुने होइन त्यस्तो खालको सम्भावना पनि हुन्छ तर तपाईँहरूको त्यो भएन छ जुन राम्रो कुरा हो होइन त्यो एउटा इन्सपाइरिङ कुरा हो त्यसको अब आफ्नै पीडा होला मैले त्यता पनि कोट्याउनु छैन त्यस्तो खालका कहिले काहीँ डिस्कसहरू चाहिँ भयो कि भएन डिस्कस भन्नाले कुराकानी भनौँ न कुराकानी नै भएन छ त्यस्तो मलाई चाहिँ आफ्नै आफन्तले पनि अब कसरी जिन्दगी जान्छ तेरो भोखरको छ अब यस्तो भइहाल्यो यसको घु सोह्रेर मुसोर भन्यो तिमी कति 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 वर्ष त हामी अँ त्यसो पनि अर्को ठाउँमा गएर पनि एउटा परिवार तेरो जीवन अर्कै राम्रै बित्छ भने सुझावहरू पनि दिएँ अनि मैले त्यस्तो कुरा मसँग नगर्नु सक्ने बेलामा कमाइ खानै नसकेर छोड्ने त भएन अब उहाँले नै छोड्यो भने छोडेर गयो भने अब अर्कै कुरा अर्को सोझौँ ल चाहिने आफूले बच्चा हो आफ्नो दुइटा बच्चा छ भनेर मैले चाहिँ त्यस्तोमा चाहिँ मेरो मन चाहिँ मोडेन छ अनि साह्रै दुःख लागेको थियो अनि अहिलेमै जागिर खाइसके चाहिँ अहिले चाहिँ सुख नै भनौँ भने अर्को पहिलाको भन्दा सुखाई राम्रै छ ए ए त्यही त राम्रो त्यो एउटा सोच पनि अब तपाईँहरूको बच्चा बच्ची पनि भइसकेको रहेछ अनि त्यो भएर चाहिँ तपाईँलाई अझ सजिलो भयो है त्यो कुरा त्यो डिसिजन लिनको लागि त्यो पनि एउटा कुरा हो अनि अर्को त सही भन्नुभयो तपाईँले जस्तो अब त्योभन्दा अगाडि त तपाईँहरूको नर्मल थियो सबै कुराहरू अब त्यो एउटा दुर्घटनाले गर्दा हाम्रो सोचै परिवर्तन गर्न त किन र एउटा सम्बन्ध त्यति राम्रो स्थापित गर्नुभएको थियो होला कति वर्षमा बिहे भएको थियो तपाईँहरूको छोरा वगैरा 17 वर्षको यति यति सानो उमेरमा ए भन्छ त 10 वर्ष मामाको छोरा म फुपुको छोरी ए तपाईहरुको त्यो उ हो हुन्छ नि त है हजुरको माइत त कता यतै हो उता सिन्धुपाल्च ए त्यही नजिकै हो ए परी परी नै हो मागीले मागेर बिहे गर्नमा हजुर सानो हुनुहुन्थ्यो अ त्यतिकै सानो भइगयो अहिले पनि तपाईँ अलिकति मोटो हुनुहुँदो रहेछ मलाई सबैले आमा भन्नुहुन्छ आमा हो काठमाडौँमा त्यसै भन्नुहोस् कसले कहाँ जाँदा त्यस्तो भन्नुभएको लुम्बिनी जाने बेला नि बाटोमा त्यसै भन्यो तपाईँको बुढा चाहिँ कहाँ छ त विदेशमा भन्दी ए अनि छोराछोरी कति कतिमा पढ्छन् अहिले बाबु दसमा नानी आठमा ए कहाँ पढ्ने यतैतिर बाबु चाहिँ यहीँ पढ्छन् नानीलाई चाहिँ पहिला त एकदमै दुःख भन्दैछ त्यही भएर उहाँले यस्तै त्यहाँ वार्षिक चाहिँ सुभाष नेमाङ एडमन्ड हिलरी हरिवंशा मदन कृष्णहरू होइन वरिष्ठ वरिष्ठ अनि कलमणि दीक्षित ज्यूहरू आउनु भएको थियो वार्षिक उत्सवमा चाहिँ अनि यो सारङ्गी सारङ्गी मलाई बजाउन आउँदैन थियो त्यति गाउँदाखेरि चाहिँ त्यहाँको नेमहरूलाई मन पराउनु भयो अनि त्यहाँबाट शान्ता दीक्षित जुन कलमणि दीक्षितको श्रीमती हुनुहुन्छ उहाँले चाहिँ अनि कुरा गरेर अनि स्कुलमा छोरीलाई के छ भनेको बाह्र कक्षा भनेर ए त्यसरी भएछ है दिदी अनि तपाईँ चाहिँ अघि भन्दै हुन्थ्यो कि बोल्न राम्ररी खुलेर बोल्नको लागि यसरी बाहिरतिर चाहिँ तपाईँले नै उहाँलाई सिकाउनु भएको अरे नि त

खाने खाइसकेपछि चाहिँ अहिले माघदेखि अलिअलि निस्केर हिँड्यो हल्ला उसको हल्ला चलेर तिन दिनमा निस्किहाल्यो त्यो पश्चिम पूर्वदेखि पश्चिम जानी पहिला पनि नजानु भन्नुभएको थियो मैले त त्यति नाम चलिहाल्यो चिनी चिनिहाल्छन् किन दुःख यस्तो गर्मीमा घाउ भयो भने धेरै टेन्सन हुन्छ त घाउ भएपछि हराउँदै हराउँदैन गर्मीमा जानु पर्दैन है त्यो सिगोस् मजे सिगोस् भनेर को त नि छ त भगवान्ले पनि हेरे होला यस्तै मान्छे भनेर कहीँ के भन्नुहोस् के भन्नुहोस् त्यही खुसी लाग्यो राम्रो सकुसल्ला आउनु भयो त्यही खुसी मान्छेले भन्छ नि सर ए पैसा त राम्रो बोरामा ल्याउँछन् भने मान्छे देबो अब <laughs> बोरा यस्तो बो मान्छेले अब जुगासुगाले आज कुनैले बुथली त दिन्छ नै दिन्छन् भने दिनु पनि भयो राम्रो यसपालि त खानापिनाको बसाइ बसाइको एकदम राम्रो <laughs> भयो उहाँ एक उसमा जाने बेला इन्डिया जाने बेला त परालमा सूर्य भन्ने देखाउने रुखको फेदमा सुरआ आज त हामी भन्ने बिर्जा यति बिजो गरेर ल्याए पहिला चाहिँ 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 अहिले अहिले एकदम भयो नि त त नेपालबाट नेपाल सर नेपाल हाम्रो धेरै माया जस्तो घरको परिवारलाई त किन हिँड्नु भन्ने जस्तो त फिल भइहाल्छ नि होइन यस्तो टाढा टाढा तर के भइदियो भने अहिले सम्झिँदा चाहिँ अब अहिले पार गरिसक्दै सफलतापूर्वक आइसक्दा चाहिँ अब अरूले देख्दाखेरि चाहिँ त्यो राम्रो भयो किनभने अरूलाई पनि ए केही त हुँदो रहेछ नि त यस्तरी अब उहाँहरू जस्तै मान्छेहरूलाई चाहिँ त्यो कुराले प्रेरणा दिन्छ भन्ने कुरा चाहिँ हुन्छ ठिकै हो तपाईँले सोच्नुपर्ने त्यो अलिकति भएर आइसकेपछि चाहिँ अनि मलाई चाहिँ एकासी थाहा थिएन तपाईँहरू कुरा गर्दा का कुरा काटियो अनि ठिक छ दिल्ली बरु यो समाएर उता यसो देखाइदिनु न मलाई साउन्ड चाहिँ आउँछ होला हो यसरी हो त्यतिमा अनि यो जुन यात्रा <laughs> सुरुवात गरिसकेपछि चाहिँ हाम्रो प्लानिङ चाहिँ कस्तो थियो भने काका भतिजले चाहिँ भन्थ्यो मान दाजु भतिजले पा, चाहिँ अन्त काका म पोखरा <laughs> पनि घुमाएको छैन म पोखरा घुम्नु जाने भनेपछि ल हामी यहाँबाट चाहिँ पोखराको टिकट काट्ने एक दिन पोखरामा बस्ने पोखरा घुमाइदिन्छु तिमीलाई फेउ हतालमा डुङ्गा चढाइदिन्छु अनि त्यसपछि पोखराबाट फेरि हामी काठमाडौँ गाडी चढेर जानुपर्छ भन्ने थियो हाम्रो प्लानिङमा चाहिँ अनि सुन्दर ढोका साथी सेवाको विकास अधिकारी डिरेक्टर सर हुनुहुन्छ उहाँले चाहिँ अनि एक्कासी हामीलाई प्लेन टिकट लिएर आउनुभएछ क्या त्यहाँ छक्क परिरहेको क्या हामी <laughs> कलस होटेलमा बसिरहेको थियौँ त्यो चाहिँ त्यो थाहा पाउनुभएछ त्यसो सुदूर सुदूरपश्चिमाञ्चलको पत्रकार विकास सिंह महत र त्यहाँको अपाङ्ग सङ्घका अध्यक्ष दुर्गा बहादुर के छ उहाँको लास्ट नेम त थाहा भएन उहाँको अध्यक्ष भनौँ mm. न उहाँहरूले सबै खाना बस्नु सबै फ्री गरिदिनु भएको थियो एकदम mm. राम राम्रो गर्नुभयो जुन कञ्चनपुर प्रवेश गरिसकेपछि होइन पत्रकार मित्रहरूले एकदम राम्रो गरी mm. प्रचार प्रसार गर्नुभयो क्या संसारमा एकदम अनि त्यो भएको कारणले गर्दाखेरि बसिरहेको थियो अनि उहाँ बेलुका खोज्दै आउनुभएछ क्या रामबहादुर तामाङ कहाँ छ भनेर अनि त्यहाँबाट भेटघाट भयो ल तपाईँहरू चाहिँ प्लेनमा जाने भोलि एक बजेको टिकट छ भन्यो अनि भनेपछि हामी भोलि बिहान चाहिँ उठेर त्यहाँ सात नम्बर पिल्लरमा लालगढ चौकीबाट पहिला त महाकाली पुलको बिचमा सेन्टरमा थियो अरे हाम्रो नेपालको झन्डा अहिले hmm. चाहिँ त्यो महाकाली पुलबाट झन्डै एक किलोमिटर जति यता चाहिँ लाल सात नम्बर पिलर गाडेको रहेछ अनि hmm. जब यहाँसम्म आइसकेपछि महाकाली पुलमा पनि जाने भनेर म चाहिँ झन्डा सायद महाकाली पुलमा गएर फोटोसोटो खिचियो आइयो जाने बेलामा केही पनि भनेन आउने बेलामा चाहिँ पुलिसले ऱ्याक गरेको त्यहाँ चाहिँ इन्डियन पुलिसले यो झन्डा बोकेर किन हिँडेको भनेर एकछिन बस भने पछि अनि त्यहाँको एसपीले यताउति कुरा गरेर पठाउनु त भयो अनि अब के अरे तपाईँहरू घुम्न तपाईँहरू दुवैजना चाहिँ घुम्न जानुहुन्छ कि न हाई अब म चाहिँ कहिलेकाहीँ चाहिँ यसो रमाइलो गरौँ घुम्नु जाउँ न त हामी भन्छु तर उसले चाहिँ के भन्छ भने ह सँगै घुम्नु जानु सक्ने होइन तिमी तल बसिरहेको म माथि म मा जानु सँगै घुम्नु जानुभयो रमाइलो हुन्छ भन्छ नि त्यति जाँदैन हो र अनि तपाईँ चाहिँ एउटा मैले अब यसरी कुराकानी गर्दा अनि जसरी अन्तर्वातहरू हेरेँ तपाईँले चाहिँ प्रायः मान्छेलाई प्रेरणा दिने गर्नु हुँदो रहेछ होइन अब काउन्सिलिङ पेसामा त हुनुहुन्छ नै यो कुराले चाहिँ मलाई एउटा नयाँ परिप्रेक्ष्य पनि थप मेरो मलाई पनि होइन र सायद दर्शकलाई पनि त्यो कुराले केही न केही गर्छ जस्तो लाग्छ किनभने हामी सधैँ पीडालाई धेरै फोकस गर्छौँ होइन पीडा भयो भनेर त्यसलाई त्यही चिजलाई धेरै बढी फोकस गरिन्छ अथवा त्योबाट माथि उठ्नै खोजिँदैन कतिपय केसमा होइन तर तपाईँलेसँग कुराकानी गरेर चाहिँ त्यो महसुस भएन तपाईँले Uh, कस्तो राम्ररी आफूलाई आफ्नो कमजोरीलाई स्वीकार र त्योभन्दा अझ राम्रा राम्रा राम चिजहरूलाई सिकेर अगाडि बढ्नु भएको रहेछ एकदमै खुसी लाग्यो तपाईँसँग कुराकानी गरेर मलाई चाहिँ तपाईँलाई कस्तो लाग्यो मलाई मलाई त अब मेन कुरा त अब हजुर होइन दुःख भएन त्यति टाढा होइन सम्झेर आउनुभयो होइन मेन कुरा त हजुरसँग भेट्नु पाउँदा अनि धेरै पहिलादेखि एउटा तुलस बहिनीको इन्टरभ्यूहरू तपाईँको अनि धेरै इन्टरभ्यूहरू हेरेँ होइन अनि धेरै तपाईँको इन्टरभ्यूले चाहिँ एउटा तपाईँसँग भेट्न पाए हुन्थ्यो भन्ने सोचाइहरू हुन्थे होइन हजुर अनि आज भेट्न पाउँछ धेरै खुसी लागेको छ र जति पनि अपाङ्गता भइसके पश्चात चाहिँ अब सबैलाई हुन्छ सबैलाई आफू एकासी हिँडिरहेको मान्छे होइन एक्कासी अपाङ्गता हुँदा पीडा त कसलाई नहोला र होइन मलाई पनि लगभग दुई वर्षदेखि होइन आप, आफू आफन्तले जतिसुकै राम्रो गरोस् होइन तर आफूलाई चाहिँ नराम्रो गरेको फिल हुन्छ क्या अनि त्यस्तो हुन्छ आफूलाई रिस उठिरहेको हुन्छ होइन खानेकुराहरू जस्तै माछा मासु जस्तै मिठो खानेकुराहरू दिए पनि कस्तो नमिठो जस्तो हुने होइन त्यस्तो हुन्छ <laughs> दुई वर्ष जति चाहिँ जस्तै अपाङ्ग भएका व्यक्तिहरूलाई चाहिँ आफूलाई होइन स्वीकार्नलाई एक्सेप्ट गर्नलाई धेरै गाह्रो हुन्छ होइन आफ्नो परिवारहरूले पनि अलिकति बुझिदिनु पर्यो होइन आफ्नो परिवारहरू अपाङ्ग भइसकेपछि चाहिँ होइन जबसम्म त्यो परिवारले होइन यसले हामीले जति माया गर्यो भने पनि यसले हामीलाई कहिले पनि राम्रो सोचेन भनेर माया गर्न खोज्नु चाहिँ नहुँदैन हेर्नु जबसम्म दुई वर्ष अथवा साढे दुई वर्षसम्म चाहिँ उसले आफू म अपाङ्ग भएको हो है वास्तविक कुरा स्विकार्न सक्दैन तबसम्म चाहिँ परिवारले चाहिँ त्यो अलिकति राम्रो गर्यो मैले राम्रो गर्दैन नराम्रो भन्ने यस्तो यस्तो भन्नुभन्दा पनि यसको यो अवस्था चाहिँ यति नै हो यसले यस्तो गर्नुपर्छ भन्ने कुराहरू चाहिँ परिवारले बुझिदिए बुझिदियो भने आफ्से आफ आप पहिला पछि स्वीकारिसकेपछि आफ्से आफ ठिकमा आएछ आप ए... पहिला म पनि त त्यस्तै <laughs> यो एउटा हो किनभने हामी जब वास्तविक कुरा गर्दा चाहिँ तपाईँले एकदम वास्तविक कुरा गरिदिनु मलाई जहिले पनि यस्तै खालको कुरा गर्ने मनपर्छ क्या अनि जस्तो फिल भएको छ तपाईँले त्यही कुरा गरिदिनु भयो अहिले ठिक हो त्यो कुरा अनि मेन कुरा चाहिँ पहिला चाहिँ म अब एउटा मिस्त्री हो अनि साढे म साँढे दुई बजेदेखि तिन बजे बेलुका mm. चाहिँ लगभग तरकारी बाँधेर दस बजे साढे दस एघार बजेसम्म बसिन्थ्यो तरकारी सर्कारी बाँधेर सानो सानो ठिमी हो सानोठिमी गार्ज भन्ने ठाउँमा छ अहिले चाहिँ त्यहाँ हुन्छ कि हुँदैन अहिले पनि हुन्छ mm. रातको त्यहाँ साढे दुई बजीदेखि डेली बजार लाग्थ्यो अनि त्यहाँबाट किनेर चाहिँ काठमाडौँ लगिन्छ ठाउँ ठाउँमा बेचिन्छ अनि त्यहाँ साढे दुई बजे अथवा तिन बजी उठेर गाजरको भारी बोकिन्थ्यो अनि दिउँसो चाहिँ म काममा मिस्त्री काममा गर्थिन्थ्यो यस्तो गाह्रो साह्रो लाउने यताउति काम गरिन्थ्यो अनि त्यसरी हुन्थ्यो अनि त्यति बेला चाहिँ मलाई एउटा कसैले ए भरिया भनेर चिनिन्थ्यो होइन अब त्यहाँ अब त्यहाँ बस्ने अब साउजीहरूले अब घरको साउजीहरूले चाहिँ ए गाजरको भारी बोक्छ भने त हनाहानु हुन्थ्यो क्या फेरि म कसैले नाइन भन्ने होइन अब अब के कस्तो सोचाइ थियो भने मेर आ, मेर आ, मेरो एउटा श्रीमतीलाई चाहिँ अरूको छेउमा अलिकति घर गहनाहरू दिएर होइन अनि मेरो छोराछोरीले चाहिँ राम्रो स्कुलमा पढाउने अनि काठमाडौँ एउटा घर बनाउने एउटा ए अनि त्यो भएको कारणले गर्दा म एकदम दुःख गर्थेँ अनि दुःखको क्रममा चाहिँ अब यस्तो भइयो होइन तर यस्तो हुनु नै मैले एउटा मेरो सोचाइलाई होइन एकदम पूर्ति गराउनु रहेछ क्या सायद म त्यो यस्तो नभइदिएको भए मैले यसरी घर बनाउनुको लागि जग्गा बनाउनुको लागि पैसाहरू केही कमाउनु थियो होला कि सायद किनभने अब घरमा पनि हेर्नु पऱ्यो बच्चाहरूको लागि पनि हेर्नु पऱ्यो होइन त्यो भएको कारणले पैसा भन्ने के हो माया भन्ने के हो होइन आँ। खासै यो काम गरिसकेपछि नि होइन त्यति बेला चाहिँ त्यति बुझ्नु पाएको थिएन तर यो चिज तपाईँलाई भइसकेपछि यो कुराहरू बुझ्दै जानुभयो यो कुरा बुझिसकेपछि सुरु घटना पछाडि चाहिँ तपाईँले माया बुझ्नुभयो जीवनै बुझ्नुभयो भन्नु पऱ्यो जीवन जीवन के हो भन्ने कुरै बुझ्यो क्या त्यति बेला खासै त्यस्तो जीवन यो एउटा काम गरिन्थ्यो गरिन्थ्यो रमाइलोको लागि यो जीवन भनेको <laughs> रमाइलो हो रमाइलो गर्नुपर्छ सुत्नुपर्छ अब छोराछोरी बिहे गर्यो छोराछोरी पाउनुको लागि हो भन्ने त्यस्तोहरू मात्रै सोचिन्थ्यो क्या सबै मर्ने बस् भन्ने अब त्यो होइन जन्म भनेको यो संसारमा तिन दिनको लागि मात्रै आउने रहेछ हामी होइन तिन दिनको लागि एक दिन मरण भयो जन्म एक दिन गर्ने यो संसारमा जन्मिसकेपछि के गर्नुपर्छ है भन्ने एउटा त्यो भएको कारणले गर्दा चाहिँ अहिले चाहिँ आफू जस्तो व्यक्तित्वहरूको लागि एउटा विश्वकै एउटा आदि शरीर होइन आदि शरीर भए पनि शरीर त आदि छ संसारमा यो शरीर चाहिँ कसले मरे लगेर जान्छ भन्नु त मरेपछि नि लान्छ नि त लाँदैन नि होइन त्यो भएको कारणले गर्दा एउटा हाम्रो आत्मिक शरीर त जिउँदो छ होइन यो आत्माको लागि चाहिँ एउटा हामीले के गर्नुपर्छ है आ... भन्ने कुरा प्रचार प्रसारमा आत्मिक शरीर अहिले त्यसमा हुनुहुन्छ है सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्